नमस्ते साथीहरू, आज चाहिँ मैले काँक्रोको अचारको रेसिपी लिएर आएको छु। मैले चाहिँ यसमा काटेको काँक्रो लिएको छु, उसिनेको आलु, नुन स्वाद अनुसार राखेको छु, थोरै जिराको धुलो राखेको छु र यसमा मैले हरियो खुर्सानी राखेको छु, टिमुरको धुलो पनि एड गरेको छु, सुकेको खुर्सानीको धुलो र यसमा मैले तोरीको तेल, बेसा र ज्वानोलाई तताएर एड गरेको छु र यसमा मैले आलसको धुलो पनि राखेको छु र कागतीको रस एड गरेर अब यसलाई मैले राम्रोसँग मिक्स गर्छु। मिक्स गरिसकेपछि हाम्रो अचार रेडी भइसक्यो। हेर्नुस् त। Thank you so much for watching.